आज हामी यति बेला चर्चा गर्दैछौँ रुकुम घटनाको विषयमा। कस्तो ठाउँमा कसरी मारिएका रहेछन् नवराज र उनका साथीहरू, यही विषयमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। 3 वर्षदेखिको प्रेमलाई विवाहमा परिणत गर्ने लक्ष्यका साथ जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँका 21 वर्षीय नवराज विक र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय मल्ल थर्की युवती कहाँ पुगे र नवराज र उनका 19 जना साथी बाटोमा हौसिँदै गएको बताउँछन्। तर जब युवा सोती पुगे माहौल एकाएक बिग्रियो। कथित दलित समुदायका नवराज र ठकुरी समुदायकी ती युवतीको जात नमिले पनि उनीहरू विवाह बन्धनमा बाँधिन चाहन्थे। तर नवराजका आमा बाबालाई भने अन्तर्जातीय विवाह मन परेको थिएन। छोरीले ढिपी गरेपछि हुन्छ भन्ने मुडमा आफूहरू पुगेको अभिभावक बताउँछन्। त्यसैले नवराज शनिबार राति आफ्ना साथीहरूलाई लिएर दुलही ल्याउन सोती गएका थिए। पटक पटक मानसिक रूपमा तनाव र शारीरिक रूपमा कुटपिट बेहोरेका नवराजलाई शनिबार ठुलो सङ्ख्यामा साथी लिएर आउनु भनी युवतीले सल्लाह दिएका कारण सोही अनुसार 19 साथी लिएर सोती गएका थिए। जब उनीहरू घर नजिकै पुग्दा युवती भन्दा युवतीकी आमाको नजर युवामा पर्यो। त्यसपछि उनले जति पिटाइ खाए पनि केही लागेन। फेरि आइस आज त मारेरै फालिन्छ भन्दै गाउँका मानिसलाई बोलाएपछि युवामाथि कुटपुट सुरु भएको घाइते युवा आशिष विकले बताएका छन्। कुटपिट सुरु हुँदै गर्दा आफूहरू भागेर करिब 4 किलोमिटर दूरी पार गरेको आशिषको भनाइ छ। लखेटी फेरी नदीसम्म पुर्याउँदा धेरै साथी घाइते भएको उनको दाबी छ। शनिबार नवराजको मृत्यु भयो भने ज्यान बचाउन नदीमा हाम फालेका मध्ये चौरजहारी नगरपालिका 1 टिकाराम सुनार र भेरी नगरपालिका 4 का गणेश बुढाको पानीमै डुबेर मृत्यु भयो। कुटाइबाट घाइते भएका युवाले पानीमा पौडन नसक्दा मृत्यु भएको घाइतेले बताएका छन्। अन्य भेरी नगरपालिकाका सन्दीप विक, लोकेन्द्र सुनवार, गोविन्द साई अहिले पनि बेपत्ता छन्। मृतक युवाका बुवाले भने हाम्रो जात नमिलेकै हो, यो विवाह ठिक छैन भनेर मैले पटक पटक भनेको थिएँ। 2 पटक प्रहरी कहाँ उनीहरूले आफै उजुरी गर्दा छलफलमा जाँदा उनीहरू आफै छलफलमा नआउँदा हामी फर्किएका थियौँ। नवराजका बाबाका अनुसार ती युवती पुसमा 2 पटक नवराजको घरमा आएकी थिइन्। नवराजका बुवाले यो अन्तर्जातीय कुरा भएकाले सम्भव छैन भनी पठाइदिएका थिए। शनिबार बुहारी लिन जाँदा यो अवस्था भयो। नवराजका बुवाले यस्तो भने। घाइते युवा सरोज भडेल भन्छन्, हामी आधा घण्टासम्म सडकमा दौडिरहेका थियौँ। सडक तिर्सो भएकाले मारिने डर भएपछि नदीमा हाम फालेका थियौँ। आफूहरूले नदीमा हाम फाले पनि ढुङ्गा मुडा गर्न छाडिएन। प्रहरी आएपछि हामीलाई पक्राउ गरेपछि बल्ल हामी सुरक्षित भएको महसुस भयो। घटनामा दोषी रहेको आरोपमा रुकुम प्रहरीले चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुवा वीरबहादुर मल्ल लगायत 12 जनालाई पक्राउ गरिएको जाजरकोटका प्रहरी नायब उपरीक्षकले जानकारी गराएका छन्। मृतक युवाको शव जाजरकोट अस्पतालमा राखिएको छ। घटनालाई ढाकछोप गर्न खोजिएको भन्दै आफन्तले शवको परीक्षण गर्न दिएका छैनन्। रुकुम पश्चिमका प्रहरी प्रमुखका अनुसार दुवै जिल्लाका प्रहरीबीच समन्वय भएर छलफल चलिरहेको र अनुसन्धान पनि जारी रहेको बताएका छन्। त्यस्तै घटनाको न्यायिक छानबिन होस् र पीडितले न्याय पाउन् भन्दै प्रतिनिधि सभा सदस्य सत्य पहाडीले माग गरेकी छिन्। त्यस्तै वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेतले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्, नेपाल प्रहरी लगायत सम्बन्धित निकायको तर्फबाट तदारुकताका साथ उक्त घटनाको अध्ययन र अनुसन्धान कार्य भइरहेको छ। विश्वास गरौँ घटनाको उचित छानबिन सहित दोषीहरूलाई कारबाही हुनेछ। अनुसन्धान प्रक्रियालाई प्रभावकारी बनाउन सबैले सहयोग गर्यौं।
प्रहरीले वडाध्यक्षका साथै केटीका बुबा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, डिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जनालाई नियन्त्रणमा लिइसकेको छ, डिएसपीले बताएका छन्। मृतक तीनैजनाको शव भेरी नदी किनारमा भेटिएको थियो। अन्यको खोजी कार्य जारी छ। घटनामा परेर भेरी नगरपालिकाका सुदीप खड्का, मदन साई, सरोज भणेल, आशिष विक लगायत 12 घाइते भएका छन्। खड्का र साईको चौरजहारी अस्पतालमा उपचार भइरहेको छ भने अन्य सामान्य उपचारपछि घर फर्किएका छन्। प्रतिनिधि सभाकी सांसद पार्वती विसुङखेले रुकुम घटनाको निष्पक्ष छानबिन गरी दोषी उप कडा कारबाही गर्न सरकारसँग माग गर्नुभएको छ। यसरी नै जातीय भेदभाव तथा छुवाछुतका घटना बढ्दै जाने हो भने संवैधानिक व्यवस्था भएको र संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र भएको यो राष्ट्रले महँगो मूल्य चुकाउनु पर्ने अवस्थालाई दृष्टिगत गर्दै जातीय छुवाछुतको सवालमा शून्य सहनशीलता प्रभावकारी रूपमा कार्यान्वयन गरियोस् भनी सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछु भन्दै विज्ञप्तिमा भनिएको छ। शनिबार रुकुम पश्चिम चौरजहारी नगरपालिका 8 सोती निवासी सुषमा मल्लसँग नवराज विश्वकर्माले अन्तर्जातीय प्रेम सम्बन्ध भएको र विवाहका लागि साथीहरू लिएर केटीको घरमा जाँदै गर्दा स्थानीय गाउँलेको कुटाइबाट नवराज र टिकारामको मृत्यु भएको थियो। त्यसैगरी नेपाल दलित मुक्ति सङ्गठनले पनि विज्ञप्ति जारी गरी दोषीलाई हदैसम्मको कानुनी कारबाही गर्न, मृतक नवराज विक र टिकाराम विकलाई सांस्कृतिक सहित घोषणा गर्न र पीडित परिवारलाई उचित क्षतिपूर्ति उपलब्ध गराउन सरकार समक्ष जोरदार माग गरिएको छ। नेपालको कानुनले जातीय आधारमा छुवाछुतलाई दण्डनीय अपराध भनेको 57 वर्ष भएको छ। मुलुकी ऐन 2020ले नै छुवाछुतलाई दण्डनीय भनेको छ। कानुनी रूपमा मात्र होइन, व्यवहारमा पनि अब छुवाछुतको व्यवहार हुने छैन भनेर संसदले 21 जेठ 2063 मा नेपाल छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। प्रत्येक व्यक्तिको अधिकार, मानवीय मर्यादा समान हुने प्रत्याभूति देशको कानुनले गरेको छ। तर अन्तर्जातीय प्रेम विवाह गर्न जाजरकोटबाट पश्चिम रुकुम आएका युवा र उनको लास मात्र होइन, मानवीय संवेदना पनि भेरी नदीमा बगेको छ। गाउँलेले ढुङ्गा मुडा गरेर लखेटेपछि ज्यान जोगाउन भेरी नदीमा हाम फालेका 3 जनाको शव फेला परेको छ। 3 जना अझै बेपत्ता छन्। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा कथित माथिल्लो जातकी युवतीसँग प्रेम विवाह गर्न जाजरकोटबाट आएका दलित युवा र उनका साथीहरूको समूहलाई स्थानीयले अन्धाधुन्ध आक्रमण गरेका थिए। नदीमा हाम फालेर पनि गाउँलेले ढुङ्गा मुडा प्रहार गरेपछि साथीहरू डुबेका र उनका साथीहरू जो अहिले घाइते छन् उनीहरूले बताएका छन्। जाजरकोटको भेरी नगरपालिका 4 राणा गाउँ निवासी 21 वर्षीय नवराज विक प्रेमिकासँग विवाह गर्न 19 जना साथीसहित शनिबार अपराह्न करिब 5 बजे रुकुमको चौरजहारी पुगेका थिए। घटना यहाँहरूले सुनिसक्नु भएको छ। यो घटना सुनिसकेपछि तपाईलाई के लाग्छ? अझै पनि छुवाछुत यो एउटा यस्तो विडम्बना बनेको छ। देशले छुवाछुत मुक्त राष्ट्र भनेर घोषणा गरिसक्दा पनि आज अझै यसरी छुवाछुतकै नाममा मान्छेहरूको मृत्यु भइरहेको छ, मारिएको छ। यसरी घटनाहरू घटिरहेका छन्। साँच्चै के दलित अथवा माथिल्लो जात अनि जातपातका कुरा गर्न सुहाउँछ? जात मात्र दुईटा हुन्छ, लोग्ने मान्छे र स्वास्नी मान्छे। रगत सबैको रातै आउँछ। यी कुराहरू धेरै गरिरहनु आवश्यक छ जस्तो लाग्दैन। तर पनि अझै पनि समाज कतातिर जाँदैछ? समाजमा बस्ने व्यक्तिहरूको त्यो सोच्ने क्षमता कुन लेभलसम्म पुगेको छ? साँच्चै यो घटनामा दोषीलाई हदैसम्मको कारबाही होस्, विभिन्न व्यक्तिहरूले हदैसम्मको कारबाही होस् भनेर मागिरहेका छन्। साँच्चै यो घटनामा हदैसम्मको कारबाही हुनु अत्यन्त आवश्यक छ। होइन भने
यस्ता घटनाहरू फेरि पनि बारम्बार घटिरहनेछन् र सधैँ कथित दलित भनिएका व्यक्तिहरूले अकालमै ज्यान गुमाउनु पर्नेछ। त्यसैले पनि यो समय भनेको छानबिन गरेर सत्य तथ्य जस्ताको तस्तै छानबिन गरेर दोषीलाई कारबाही गर्नुपर्ने समय हो र कारबाही हुनेछ, हामी आशा गर्न सक्छौँ। यो घटनाले साँच्चै भन्नुपर्दा अझै पनि समाज कुन स्तरमा रहेछ र मान्छेको सोच्ने शक्ति कुन लेभलमा रहेछ अझै पनि सोच्न सकिन्छ। अब यो घटना कसरी अगाडि बढ्छ र दोषीलाई कारबाही हुन्छ हुँदैन त्यो अपडेट पनि हामी आगामी भिडियोहरूमा गराउने नै छौँ। आजको लागि यो प्रसङ्गबाट बिदा माग्छौँ। यो घटनालाई तपाईँले कुन रूपमा लिनुभएको छ आफ्नो अमूल्य प्रतिक्रिया दिन नबिर्सिनुहोला। हस्त नमस्कार।